न्युज पेदुङको सहप्रायोजक रकबेल म्यानेजमेन्ट कलेज कालिम्पोङ। प्रिय दर्शकबिन नमस्कार, म संजोग लेप्चा न्युज पेदुङबाट उपस्थित भएको छु। अहिले घडी तपाईँले देखिरहेको यो जुन चाहिँ बाटोको यतापट्टि र नाली यस्तो खनेको छ, यो नाली चाहिँ होइन भएको छौँ। योभन्दा अगाडि पेदुङ बजारमा सेन्ट जोर्ज तिनको माथि खन्दै आउँदा धेरै प्रब्लम भएको थियो, कतिबाट रोकिएको पनि थियो। अझसम्म बाटोहरू राम्रोसँगले बनेको थिएन अनि ती जोली ठेकेदारहरू तिनीहरू कहाँ गए थाहा छैन, फेरि पनि यहाँ खनिरहेको छ। अनि यो विषयमा हाम्रो राजे थापा दाजुले हामीलाई जानकारी गराउनुहुन्छ। गुड मर्निङ दाजु, तपाईँलाई विशेष गरी दाजु यहाँनिर भटापनको यो तार बिछाउने के हो खासमा यो चाहिँ? होइन, सर्वप्रथम सबैलाई नमस्कार। हजुर, हेरिरहनु हुने सम्पूर्ण जनसाधारणलाई र यो कुरो जान्नु पनि आवश्यक छ है, धेरैवटा कन्फ्युजन यसले बनाइरहेको छ। र यो एक्चुअलमा चाहिँ भोडाफोनको पनि होइन, यो चाहिँ आर्मीको अक्टिभ लाइन हो है, अनि आर्मीको केन्द्र भएर यो काम चाहिँ अब हामीले गरिरहेका छौँ। र यसको धेरै विधिहरू थियो, प्रोसेसहरू थियो, त्यो प्रोसेसमा हामी गएर चाहिँ अहिले यो आफ्टर अल हामी 2 महिनापछि चाहिँ फेरि यो कामहरू सुरु गरिरहेका छौँ। हजुर है, र यहाँनिर धेरैवटा कुराहरू भुल बुझाबुझ भएको कारणले गर्दाखेरि चाहिँ यो काम रोकिएको थियो। हाम्रो काम चाहिँ एक्चुअली माथि टिसिपीदेखिको चाहिँ हाम्रो सिधा उता डिप चोक कालिम्पोङसम्म हो। हजुर, अनि हामी टिसिपीदेखि चाहिँ हामीले सबै गरेर यहाँ तल आर्मीको माथि टावरदेखि लिएर टिसिपीसम्म हामी आइपुगेका थियौँ। त्यहाँदेखि चाहिँ यता हामीले पब्लिक एरियामा खन्दाखेरि चाहिँ धेरैवटा कन्ट्रोभर्सी एरिया भयो, अनि त्यो सबै बुझाबुझ गरेर चाहिँ हामीले एज अ प्रोसेसमै कतिवटा कुरो हामीबाट पनि गल्ती भएको थियो त्यो प्रोसेसहरू गर्नुमा। त्यो प्रोसेसको आधारमा हामी चाहिँ अहिले गएर डिएमसम्म हामीले यसलाई इन्फर्मेसन गरिरहेकन, अनि एरिया भिडियो उहाँहरूसित हामी सम्पर्कमा बसेर अनि यसको सरकारी तौरमा कुन प्रकारले गर्नुपर्छ त्यो हिसाबमा चाहिँ हामी अहिले काम गरिरहेका छौँ। दाजु, तपाईँलाई डिएम र भिडियोले पनि अथराइज थियो यो विषयमा, किन रोकिएको थियो नि त है? यो तपाईँहरूले कस्तो प्रकारले काम गर्नुहुन्छ अब दाजु? यो चाहिँ तपाईँको यहाँ भुल बुझाउ चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ तपाईँको तलबाट जुन चाहिँ आएर जुन प्रकारको पेदुङमा ड्यामेज गरेको छ है, यो सर्वविदित भएको कुरा हो। तर त्यहाँनिर चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको मार्कन भन्छ, यो काम गर्ने एउटा कम्पनी छ, कम्पनी अथवा एजेन्सी छ, त्यो चाहिँ मार्कन एजेन्सीले चाहिँ गरेको हो। अनि मार्कन एजेन्सी पनि आर्मीकै लाइन हो त्यो पनि हुनु चाहिँ, तर मार्कन एजेन्सीको अन्डरमा भएको काम हो। अनि त्यो काम हुँदाखेरि जुन प्रकारले काम गरिनु पर्थ्यो जहाँसम्म मलाई लाग्छ, त्यो प्रकारको काम भएन, लापरवाहीसँग उहाँहरूले गर्नुभएको कारणले गर्दाखेरि चाहिँ आज यो समस्या झेल्नु पऱ्यो है। तर दुःखलाग्दो कुरो चाहिँ के छ भनेदेखिलाई चाहिँ जुन समयमा उहाँहरूले त्यो काम गरिरहेको थियो है, त्यति बेला उहाँहरूले मिसिन लगाएर जुन प्रकारले खन्ने खोसिने काम गरे है, त्यस समयसम्म चाहिँ मलाई लाग्छ अलिकति मलाई दुःख सबै छ, मेरो ग्रिभिसेस पनि छ एउटा है। त्यो समयमा चाहिँ एडमिनिस्ट्रेसन साथसाथै के अरे समाजसेवीहरू है, सचेत नागरिकहरूले चाहिँ यस्तो प्रकारले खनिनु हुँदैन, यो कहाँबाट आएको, यसको सेड्युल कस्तो छ है, सोधी खोजी गरेर चाहिँ त्यो समय नै उहाँहरूलाई काम गर्दै गर्दा ब्रेकअप गरेर चाहिँ उहाँहरूको सेड्युल हेरेर चाहिँ कस्तो प्रकारले काम गर्नुपर्ने उहाँहरूलाई सिकाएर चाहिँ गरेको भए आज त्यो दिन देख्नुपर्ने थिएन जस्तो मलाई लाग्छ है। म एउटा निम्न ज्ञान भएको मान्छे है, मैले त्यति बेला मेसिनले खन्दाखेरि मलाई लागेको थियो यसले कुनै ड्यामेज गर्छ भविष्यमा गएर भनेर, तर आज त्यस्तै भयो है। अनि त्यो समयमा त्यो भएन, अनि डाङडुङ बिग्रिसकेपछि चाहिँ आज यो ठुलो इस्यु भएर गयो, अनि त्यसै नोक्सानी पनि हामीले बिहोर्नु परिरहेको छ। अनि हामीले जुन चाहिँ गर्दैछौँ त्यो चाहिँ एस्कन फोर्ट प्रोजेक्ट, हाम्रो एस्कन फोर्ट प्रोजेक्टको चाहिँ तपाईँको यसको भेन्डर पनि अर्कै हो है, अनि यसको काम गर्ने सेड्युल पनि अर्कै छ है। यो यसमा चाहिँ तपाईँको हाम्रो ओन्ली ब्रेथ 2 फुट, ब्रेथ हामी 2 फुट मात्रै लिन्छौँ है, अनि हाम्रो डेप्थ 30 सेन्टिमिटर है। अनि त्यसमाथि चाहिँ हामीले के गर्छौँ भनेदेखिलाई चाहिँ हाम्रो चाहिँ पिसिसी छ, त्यो माथि 8 इन्च हाम्रो पाइप लगाउँछौँ, त्यसमाथि पिसिसी लगाउँछौँ, ढलाइ गर्छौँ 8 इन्च, त्यहाँदेखिको चाहिँ हामी माथिबाट चाहिँ माटोले पुरेको हुन्छ है। अनि हामी एउटा कुरो चाहिँ के गर्दैनौँ भनेदेखिलाई चाहिँ म पनि एज अ सोसियल वर्कर भएको कारणले गर्दाखेरि म गाउँ बस्ती अनि साथसाथै गाडीको खचाखच अनि नानीहरू अनि यहाँको जति पनि बासिन्दाहरू छ उहाँहरूलाई कुनै पनि दुःखैसम्म नपारिकन चाहिँ
काम गर्ने मेरो उद्देश्य छ है। त्यसै कारणले गर्दाखेरि मेसिन लगाउँदाखेरि सायद हामीलाई प्रफिट मार्जिन धेरै छ, तर पनि मेसिन हामी नलगाएर चाहिँ मेन्युअल्ली हामीले खनाउँदैछौँ। जुन प्रकारको काम तपाईँले देखिरहनु भएको छ, आज यो खनाइ छ, अब हामी तलबाट जति खन्दैछौँ त्यो हामी ढलाइ गरेर ल्याउँछौँ अनि जस्तो जस्तै हामी बनाउँछौँ। जुन नालीमा भर्टिकल नाली छ, यदि हामी नाली खन्नुपर्छ भने हामी भर्टिकल नाली एज इट इज बनाइदिएको हुन्छौँ है, नत्र भने हामी भर्टिकल नालीदेखि पछाडि गएर पछाडिपट्टिबाट हामी खनेर लान्छौँ। अनि जुन चाहिँ कजवेहरू छ, कलभर्टहरू छ, त्यहाँनिर हामी 4 इन्चीको ठुलो 3 इन्चीको ठुलो जिआई पाइप लगाएर हामी त्यसलाई लगेको हुन्छौँ। अनि हाम्रो काम गराइ कमिटमेन्ट गर्छु आज तपाईँको च्यानल मार्फतबाट है, कुनै पनि यहाँनिर पब्लिक गुनासो एडमिनिस्ट्रेसनको कुनै गुनासो हुने म मौका नै दिने छुइनँ। अनि मैले यति पनि म कमिटमेन्ट गर्छु कि कुनै ठाउँमा जानेर कुनै कुरा त्यस्तो नमिल्दो कुरा भयो भनेदेखिलाई मलाई प्रशासनले या त कुनै पनि एउटा सजग पब्लिकले मलाई यो भएन भनेर भन्यो भने म एकदम तत्काल त्यसलाई रेस्टोरेन्ट गरिदिइहाल्छु। भनेपछि बिचमा केही बिग्रेको असन्तुष्टको कुरा आयो भने तपाईँसँग कन्ट्याक्ट गऱ्यो भने यो तपाईँहरूले यहाँदेखिको कालेबुङसम्म कहिले एउटा हुन्छ नि, कहिलेसम्म तुर्नु पर्ने हो त्यो कुरा के छ? एक्चुअलमा हामीले यसमा मैले भनिहालेँ, हाम्रो पनि अलिक फल्ट छ, हामीले पनि कतिवटा कुराहरूलाई जान नबुझिकन हामीले सुरु गरेका थियौँ तर अहिले सबै कुरो भयो। अब हाम्रो स्पिड छ है, हुन त यसलाई मनसुन गएर गर्नुपर्ने, तर एज पर वर्क अर्डरमा चाहिँ यसलाई 6 मन्थको टाइम थियो। यो 6 मन्थको टाइममा हामीले अलरेडी 2 महिना 10-15 दिन हामीले गुमाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामी स्पिड गर्छौँ। हामीले यो पनि सोचेको थियौँ एक्सटेन्सन भयो भनेदेखिलाई चाहिँ हामी यो मनसुन सकेर गर्ने पनि हामी विचार गरेको थियौँ, तर माथिबाट चाहिँ अलिकति यसलाई छिटो गरिदिनु भन्नेको कारणले गर्दाखेरि यसलाई मैले एकदम रफ्तार दिएर काम लगाइरहेको छु। भनेपछि सबै यो जिम्मा तपाईँकोमा छ, तपाईँलाई नै भेट्नुपर्ने हुन्छ कि है? हुन्छ त, तपाईँलाई धन्यवाद। यो अर्थन इंस्टीट्यूट ऑफ नर्सिंग साइंस लेकर आया है GNM और BSc स्टूडेंट्स के लिए सुनहरा मौका। आर्ट्स या हो साइंस, किसी भी स्ट्रीम से 12वीं पास बच्चे सीधे कर सकते यहाँ अप्लाई, जहाँ आपको मिलेगा 100% प्लेसमेंट के साथ GNM कोर्स 3 साल में और BSc कोर्स 4 साल में। तो बिना किसी देर आज रजिस्ट्रेशन करें। वेस्ट बंगाल नर्सिंग काउंसिल एंड वेस्ट बंगाल यूनिवर्सिटी ऑफ हेल्थ साइंस एंड इंडियन नर्सिंग काउंसिल दिल्ली द्वारा मान्यता प्राप्त अर्थन इंस्टीट्यूट ऑफ नर्सिंग साइंस, सीसाबारी मिलन मोड, पोस्ट ऑफिस चंपासारी, प्रधान नगर, सिलीगुड़ी। कॉन्टैक्ट 8016235569 पर। अर्थन इंस्टीट्यूट ऑफ नर्सिंग साइंस।